200+ एमसिक्युजको जुन चाहिँ मैले सिरिजहरू इम्पोर्टेन्ट एमसिक्युज वेस्ट बेङ्गाल पुलिस सब इन्सपेक्टरको प्रिलिम्सको लागि अपलोड गर्दै थिएँ र त्यसको आज यो लास्ट सेसन हुनसक्छ, जहाँसम्म म यो सेसनमा मेरो 200+ एमसिक्युजहरू तुल्याउने कोसिस गर्छु। यदि भएन भने अर्को भिडियोमा म अपलोड अझै एउटा लाग्नसक्छ। र जति पनि मैले गराएँ त्यो सबै एडभेन्ट अफ युरोपियनहरू आएको दिनको लिएर हाम्रो इन्डिया इन्डिपेन्डेन्स भइसकेको त्यति बेलासम्मको मैले सबै गराएको छु। र ब्याकग्राउन्ड अलिअलि कन्सेप्टहरू दिँदै मैले अलिकति सर्ट ट्रिकहरू पनि भन्दै मैले त्योहरू अलिक गराइदिएको छु। र त्यो हेऱ्यो भने एकदमै फ्रुटफुल हुनसक्छ र प्रायः त्यही क्वेसनहरू इक्जाममा सोध्ने गर्छ। र आज त्यही अब हाम्रो 169 नम्बरमा पुगिसकेको छु र यो डिस्कस गर्दै युगान्तर बेङ्गलमा हो र यो जर्नल हो। र अहिले हामी प्रायः न्युजपेपर र जर्नलहरूको कुरा गर्दैछौँ। र युगान्तर कसले लेखेको भनेर भन्दा बरिन कुमार घोष, यहाँ देखेको छैन होला, BARIN बरिन कुमार घोष र भूपेन्द्रनाथ दत्त। यो एरियामा अलिक लाइटको रिफ्लेक्सनले गर्दा देख्दैन। बरिन कुमार घोष र भूपेन्द्रनाथ दत्त। सन्ध्या, यो क्वेसन योपालि WBCS को प्रिलिम्स इक्जाममा पनि आएको थियो र त्यही भएर चाहिँ सब इन्सपेक्टरको इक्जाममा पनि हालिदिनु सक्ने चान्स हुन्छ। त्यही भएर चाहिँ सन्ध्या कसले लेखेको भनेर भन्दा ब्रह्मानन्द बान्धव उपाध्याय। यो याद गरिराख्नुपर्छ, अलिकति इम्पोर्टेन्ट हुनसक्छ। इन्डियन सोसियोलोजिस्ट श्यामजी कृष्ण वर्मा, लन्डनमा पब्लिस गरेको यो इन्डियन सोसियोलोजिस्ट। र यसलाई अलिकति सर्टकट अब के हुनसक्छ भनेर भन्दा ISSK इस्क भनेर याद गर्दा पनि हुन्छ। अलिकति अब फन पाराले पढ्यो भने छिटो याद हुन्छ र दिमागमा लामो टाइमसम्म बस्छ। मैले अगाडिको भन्दै आएको छु। र ISSK पढ्दा के हुन्छ, IS बाट इन्डियन सोसियोलोजिस्ट र S बाट श्यामजी कृष्ण वर्मा र ISSK भनेर यसरी याद गर्दा हुन्छ। लामो समयसम्म दिमागमा रिटेन हुनसक्छ। वन्दे मातरम सङ्ग हाम्रो त अब नेसनल सङ्ग कसले कम्पोज गरेको हो भनेर भन्दा चाहिँ बङ्किमचन्द्र चट्टोपाध्यायले कम्पोज गरेको हो। तर यहाँ वन्दे मातरम चाहिँ के हो, जर्नल हो। र जर्नलको कुरा यदि गऱ्यो भने चाहिँ के भन्नुपर्छ भनेर भन्दा कसले लेखेको भनेर भन्दा म्याडम भिकाजी कामाले लेखेको हुन्छ 1909 मा। र दुईटामा अलिकति क्वेसन पर्दा अलिकति ध्यान दिनु, जर्नलको कुरा गरेको हो कि नेसनल सङ्गको कुरा गरेको हो त्यसमा चाहिँ। र यो चाहिँ हाम्रो जर्नल हो। बेङ्गली न्युजपेपर कसले सुरु गरेको हो भनेर भन्दा चाहिँ सुरेन्द्रनाथ ब्यानर्जीले सुरु गरेको हो। पाथेर पाञ्चाली, र यो पाथेर पाञ्चालीमाथि हाम्रो अस्कर विनर डाइरेक्टर सत्यजित रेले मुभी पनि बनाएको छ। र सत्यजित रे एकदमै एप्रिसिएबल डाइरेक्टर हुनुहुन्थ्यो हाम्रो इन्डियन सिनेमा जगतको। उहाँ नै एकदम स्टार्टिङमा हाम्रो सिनेमालाई इम्पोर्टेन्स र प्रोमिनेन्स प्रोभाइड गर्ने डिरेक्टर हुनुहुन्छ। र उहाँले अस्कर अवार्ड थापेको र हलिउडको डाइरेक्टरहरूले पनि उहाँकोबाट सिकेको छ। हलिउडको टप डाइरेक्टरहरू पनि उहाँलाई एप्रिसिएट गर्छ, उहाँकोबाटै सिकेको कतिवटा कुरा भनेर भन्छ। र पाथेर पाञ्चाली चाहिँ कसले लेखेको भनेर भन्दा विभूतिभूषण बन्धोपाध्याय। र यो पनि सोधिदिनु सक्छ, प्रायः कोही बेला सोधेको पनि छ जस्तो लाग्यो। र पाथेर पाञ्चाली विभूतिभूषण बन्धोपाध्याय। र पाथेर पाञ्चाली यदि मुभीको कुरा गरेको छ भने डाइरेक्टर को हो भनेर भन्दा अस्कर विनर सत्यजित रे। सत्यजित रे ऊ पनि बेङ्गलकै हो। त्यही भएर वेस्ट बेङ्गाल पुलिसको सब इन्सपेक्टरको इक्जाममा यो पनि सोधिदिनु सक्छ, मुभीसँग रिलेटेड क्वेसनहरू पनि आउने गर्छ। नील दर्पण र हिन्दू पेट्रियट। अब मैले नील दर्पण इन्डिगो रिभोल्ट मैले कुरा गरिहालेको थिएँ अगाडि। इन्डिगो रिभोल्ट एकदमै इम्पोर्टेन्ट छ। र इन्डिगो रिभोल्टमा जुन चाहिँ इन्डिगो प्लान्टर्सहरूले जुन चाहिँ दुःखहरू सहेको थियो, ब्रिटिसको अपरेसन भएको थियो, ब्रिटिसहरूले हेभी ट्याक्सेसन गर्थ्यो र गरिबहरूलाई सप्रेस गर्थ्यो। र त्यो दुःखहरू चाहिँ केमा देखाएको छ भनेर भन्दा चाहिँ दीनबन्धु मित्रको नील दर्पण भन्ने यो चाहिँ एउटा नाटक हुन्छ, प्ले या फिर ड्रामा भन्दा पनि हुन्छ। र यो प्ले र ड्रामामा चाहिँ के गरेको छ भन्दा चाहिँ इन्डिगो प्लान्टर्सहरू जति पनि थिए तिनीहरूको चाहिँ दुःख चाहिँ यो ड्रामामा चाहिँ सो गरेको थियो, देखाएको थियो। र त्यही भएर यो इम्पोर्टेन्ट छ, यो प्रायः सोधिबस्छ। र लेखेको चाहिँ कसले हो भनेर भन्दा दीनबन्धु मित्र। र अर्को इन्डिगो प्लान्टर्सहरूको त्यस्तै प्लाइट दुःखसँग जोडिएको के छ भनेर भन्दा हिन्दू पेट्रियटको फाउन्डरहरू को हो भनेर भन्दा चाहिँ गिरीश चन्द्र घोष।
गिरीशचन्द्र घोष र अरू पछिको एडिटरहरू फेमस पर्सनालिटीहरू को छ भनेर भन्दा ईश्वरचन्द्र विद्यासागर र यिनीहरू हिन्दू प्याट्रियटको मेन फाउन्डर चाहिँ गिरीशचन्द्र घोषलाई मानिन्छ र ईश्वरचन्द्र विद्यासागर एचसी मुखर्जीहरू चाहिँ के भन्दा पछिको एडिटरहरू हो र एचसी मुखर्जीले चाहिँ यसमा के पब्लिस गरेको थियो भनेर भन्दा चाहिँ इन्डिगो रिभोल्टको त्यही इन्डिगो प्लान्टर्सहरूको दुःखहरूको बारेमा हिन्दू प्याट्रियटमा पनि के गरेको थियो भन्दा पब्लिस गरेको थियो। त्यही भएर हिन्दू प्याट्रियट सोधिदिन सक्छ र इन्डिगो रिभोल्ट मैले अगाडि पनि भनिदिइहालेको थिएँ इन्डिगो रिभोल्ट भएको कहिले हो भनेर भन्दा चाहिँ 1859 र मैले बिन्डिगो भनेर याद गर्नु सर्टकट हुन्छ विष्णु र दिगम्बर विश्वासले सुरु गरेको हो भनेर त्यस्तो कुराहरू। अर्को द इन्डियन स्ट्रगल कसले लेखेको भनेर भन्दा हाम्रो नेताजी सुभाषचन्द्र बोसले लेख्नुभएको। द इन्डियन वार अफ इन्डिपेन्डेन्स विनायक दामोदर सावरकर। यो सोधिबस्छ प्रायः इक्जाममा सोधिबस्नेहरू प्रायः आइबसेको चाहिँ के छ भन्दा इन्डिया विन्स फ्रिडम अबुल कलाम आजाद एपिजे अबुल कलाम आजाद होइन मौलाना अबुल कलाम आजाद। र यो दुईटामा पुरा कन्फ्युजन भइबस्छ। इन्डिया विन्स फ्रिडम मौलाना अबुल कलाम आजाद र विङ्स अफ फायर चाहिँ एपिजे अब्दुल कलामले लेखेको। र द इन्डियन वार अफ इन्डिपेन्डेन्स भिडी सावरकर विनायक दामोदर सावरकर। इन्डिया डिभाइडेड कसले लेखेको भन्दा डक्टर राजेन्द्र प्रसाद हाम्रो फर्स्ट प्रेसिडेन्ट अफ इन्डिया डक्टर राजेन्द्र प्रसाद। र द डिस्कभरी अफ इन्डिया चाहिँ कसले लेखेको भनेर भन्दा पण्डित जवाहरलाल नेहरू हाम्रो देशको फर्स्ट प्राइम मिनिस्टरले। र अझै पनि इम्पोर्टेन्ट क्वेसनहरू गराउनेछु म। माई एक्सपेरिमेन्ट्स विथ ट्रुथ यो त प्रायः सबैलाई यादै हुन्छ कसले लेख्नु भएको भनेर भन्दा हाम्रो महात्मा गान्धीजीले लेख्नु भएको। अब आउँछ हु सेड ब्याक टु वेदास भनेर चाहिँ कसले भनेको भनेर दयानन्द सरस्वतीले अब हामी फेरि वैदिक नलेजहरूपट्टि फर्किनुपर्छ भनेर स्पिरिचुअल ब्याक टु वेदास भनेको थियो दयानन्द सरस्वतीले। गिभ मी ब्लड आई विल गिभ यु फ्रिडम भनेर कसले भनेको भन्दा हाम्रो फ्रिडम फाइटर सुभाषचन्द्र बोसले भन्नुभएको हो नेताजी सुभाषचन्द्र बोस। नील दर्पण अघि नै मैले नील दर्पणको कुरा गरेँ दीनबन्धु मित्र हिन्दू प्याट्रियट र त्यसको दीनबन्धु मित्रको प्लेको नाम के थियो भनेर भन्दा चाहिँ नील दर्पण। र नील दर्पण चाहिँ इङ्ग्लिसमा कसले ट्रान्सलेट गर्यो हु ट्रान्सलेटेड नील दर्पण इन्टु इङ्ग्लिस भनेर भन्दा चाहिँ मधुसूदन दत्त। अब हु इज कल्ड बाङ्लार बाघ बेङ्गल टाइगर भन्दा चाहिँ कसलाई भन्छ भनेर भन्दा चाहिँ आशुतोष मुखर्जीलाई के भनिन्छ भने चाहिँ टाइगर अफ बेङ्गल बाङ्लार बाघ बेङ्गलीमा बङ्गालको बाघलाई चाहिँ बाङ्लार बाघ भनेर भन्छ। अब हु इज कल्ड बाघा जतिन र यो बाघा जतिनको नाममा हाम्रो अब सिलिगुडीमा बाघा जतिन कोलोनी छ बाघा जतिन पार्क छ कोटमोडको उतातिर। र सिलिगुडीमा ज्यादातर लोकेसनहरूको नाम पनि फ्रिडम फाइटर्सहरूसँग नै रिलेटेड छ। हु इज कल्ड बाघा जतिन भन्दा अब जतिन्द्रनाथ मुखर्जीसँग चाहिँ बाघा जतिन भनिन्थ्यो जतिन्द्रनाथ मुखर्जीलाई बाघा जतिन भनिन्थ्यो। हु फाउन्डेड फरवर्ड ब्लक अब यो फरवर्ड ब्लक एकदमै इम्पोर्टेन्ट छ मैले अगाडि पनि डिस्कस गरेको थिएँ। सुभाष चन्द्र बोसले 1939 मा फरवर्ड ब्लक स्टार्ट गरेको थियो। 1938 मा हरिपुरा सेसनको प्रेसिडेन्ट इलेक्ट हुनुभएको थियो इन्डियन नेसनल कङ्ग्रेसबाट। र 1939 मा चाहिँ के भयो भनेर भन्दा चाहिँ त्रिपुरी सेसनबाट प्रेसिडेन्ट इलेक्ट हुनुभयो। तर त्यति बेला मतभेदले गर्दा महात्मा गान्धीजीको आइडियोलोजी र उनीहरूको आइडियोलोजी कङ्ग्रेस र उसको आइडियोलोजीमा अलिकति मतभेद भइदिएकोले गर्दा के भयो भन्दा चाहिँ सुभाष चन्द्र बोसले त्रिपुरीको सेसनमा इलेक्ट भएर पनि पछि रिजाइन गरिदिनुहुन्छ र रिजाइन गरेर चाहिँ फरवर्ड ब्लक स्टार्ट गरेको हुन्छ 1939 मा। सूर्य सेनको निकनेम के हो सूर्य सेन जसले के लिड गरेको थियो भनेर भन्दा चितागङ आर्मोरी रेडको लिडर हो। चितागङ आर्मोरी रेड लिड गरेको र चितागङ आर्मोरी रेड कहिले भएको थियो भनेर भन्दा चाहिँ 1930 र लिडर सूर्य सेन र उहाँको निकनेम चाहिँ के हो भन्दा मास्टर दा कोही बेला निकनेम सोधिदिन सक्छ मास्टर दा भनेर याद गरिराख्नुपर्छ। र यो चितागङ आर्मोरी रेडमा चाहिँ कतिजना फिमेल
रिभोल्युसनिस्टहरू पनि एसोसिएटेड छ सूर्य सेनसँग र सपोर्ट गरेको थियो चितागोङ आर्मोर्ड रेडमा। र त्यो फिमेल रिभोल्युसनिस्टहरूको नाम के हो भनेर भन्दा चाहिँ प्रीतिलता वाडेडर, कल्पना दत्त र यो दुईवटा नाम प्रायः इक्जाममा आइबस्छ। र जस्तो कि मैले अगाडि पनि भनिहालेको थिएँ, वेस्ट बेङ्गालको अहिले स्किमहरू पनि अब इन्डियाभरि नै अब बेटी बचाओ बेटी पढाओ आन्दोलन र वेस्ट बेङ्गालमा पनि वुमेन इम्पावरमेन्टको लागि पुरा स्किमहरू आउँदैछ र सबैले कोसिस गर्दैछ र वुमेन अहिले इक्वालिटीको तर्फ बढ्दैछ। र त्यसको लागि चाहिँ अब अलिक इम्पोर्टेन्ट के भनिन्छ भन्दा चाहिँ इक्जाममा चाहिँ अब वुमेनहरू लिडरहरूसँग रिलेटेड क्वेसन दिनुसक्छ। र त्यसको लागि म यो सेसन सकेर अलग्गै वुमेन रिभोल्युसनिस्टहरूमाथि जस्तो कि इम्पोर्टेन्ट अझै एकजना मताङ्गिनी हाजरा र सरोजिनी नाइडू अन्त एनी बेसेन्ट यिनीहरूमाथि क्वेसनहरू आउनु सक्छ। र त्यही भएर चाहिँ म अलग्गै यसको अलग्गै भिडियो बनाइदिनेछु र अलिकति इम्पोर्टेन्ट हुनसक्छ, अलिकति इम्फेसिस दिनुसक्छ। त्यही भएर र अलिगढ मुभमेन्ट कसले स्टार्ट गरेको हो भनेर भन्दा चाहिँ अलिगढ मुभमेन्ट सैयद अहमद खानले स्टार्ट गरेको हो। र यो अलिक इम्पोर्टेन्ट छ। एङ्ग्लो मोहम्मदन कलेज पनि सैयद अहमद खानले नै सुरु गर्नुभएको हो। अलिगढ मुभमेन्ट र एङ्ग्लो मोहम्मदन कलेज दुईजनै सैयद अहमद खानले। र पहिला फर्स्टमा चाहिँ सैयद अहमद खान एकदम न्युट्रल, एकदम हिन्दू मुस्लिम त्यस्तो खालको कम्युनलमा अलिकति पनि देखा परेन, एकदम इन्लाइटन मान्छे, एकदमै ऱ्यासनल मान्छे हुन्थ्यो। तर पछि उहाँको लाइफको एन्डमा चाहिँ उहाँले अलिक प्रायोरिटी चाहिँ मुस्लिमलाई चाहिँ अलिक बेसी प्रायोरिटी दिएको, किनभने अब मुस्लिमहरूले आफ्नो राइट्सहरू पाएको छैन र त्यो भएर चाहिँ उहाँको सोचअनुसार चाहिँ त्यही भएर चाहिँ उहाँलाई त्यस्तो लाग्यो कि मुस्लिमहरू चाहिँ हेपिँदैछ हिन्दू मेजोरिटी कन्ट्रीमा। र पछि गएर उहाँ प्रो मुस्लिम हुनुभएको थियो लास्टमा चाहिँ एट द एन्ड अफ हिज लाइफ। र अलिकति त्यसले गर्दा पनि अब अलिकति के भइदिन्छ भनेर भन्दा चाहिँ हिन्दू मुस्लिम कम्युनलिजम अलिकति इन्क्रिज भएको थियो भन्ने खालको कुराहरू अलिक डिस्कसनहरू हुन्छ। र एङ्ग्लो मोहम्मदन कलेज फाउन्डेड बाई सैयद अहमद खान। र अब जहिले पनि ऱ्यासनल भएर अगाडि हुनुपर्छ। अब हिन्दू मुस्लिम यस्तो खालके त्यो बायस भएर सोच्नु हुँदैन। हिस्ट्री पढ्दा चाहिँ जहिले पनि फोकस गरेर ऱ्यासनल भएर न्युट्रल भएर पढ्नुपर्छ, कहिले पनि बायस्ड हुनु हुँदैन। सबै धर्म सबै जाति नै सेम हो र सबै जातिको आफ्नो आफ्नो महत्त्व हुन्छ र एउटै तिनीहरूको इज्जत पनि हुन्छ। मेडिकल कलेज इन कोलकाता वाज फाउन्डेड इन 1835 मा मेडिकल कलेज इन कोलकाता फाउन्ड गरेको थियो। अब युनिभर्सिटी अफ क्यालकाटा युनिभर्सिटी अफ क्यालकाटा कहिले फाउन्ड भएको भनेर भन्दा चाहिँ 1857 मा युनिभर्सिटी अफ क्यालकाटा फाउन्ड भएको। र यही युनिभर्सिटी अफ क्यालकाटा साथसाथै 1857 मा बम्बे मद्रासको पनि युनिभर्सिटी फाउन्ड भएको थियो। बम्बे मद्रास र क्यालकाटा दुइटै फाउन्ड भएको हो। त्यही भएर चाहिँ यो अलिकति, तर इक्जामको लागि चाहिँ युनिभर्सिटी अफ क्यालकाटा, किनभने क्यालकाटा हाम्रो वेस्ट बेङ्गालको इक्जाम हो, क्यालकाटाको प्रायः सोधिन्छ। फाउन्डर अफ सेन्ट्रल हिन्दू स्कुल, यदि एकछिन होला, HINDU हिन्दू सेन्ट्रल हिन्दू स्कुल अफ बनारसको सेन्ट्रल हिन्दू स्कुल कसले फाउन्ड गर्नुभएको भन्दा मिसेस एनी बेसेन्टले फाउन्ड गर्नुभएको। र एनी बेसेन्ट हाम्रो 1917 को सेसनको इन्डियन नेसनल कङ्ग्रेस सेसनको प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो। र एनी बेसेन्टले नै फाउन्डर अफ सेन्ट्रल हिन्दू स्कुल एट बनारस। र कुका मुभमेन्ट चाहिँ कोसँग कुन चाहिँ स्टेटसँग एसोसिएटेड छ भनेर भन्दा चाहिँ पन्जाब 1849 मा भएको र पन्जाबमा। र कुका मुभमेन्ट एउटा इम्पोर्टेन्ट मुभमेन्ट छ, त्यो हामी पछि डिस्कस गर्नेछौँ मुभमेन्टहरूतिर, सिभिल मुभमेन्टहरूतिर। र अहिले चाहिँ कहाँ भएको, कुन चाहिँ स्टेटसँग रिलेटेड भन्दा पन्जाब। विच सोसियल रिफर्मर इज पपुलरली कल्ड पेरियार, यो क्वेसन पनि प्रायः आइबस्छ, त्यही भएर यो इम्पोर्टेन्ट हुन्छ। पेरियार कसलाई भन्छ भन्दा EV रामास्वामी नाइकरलाई चाहिँ के भन्छ भन्दा पेरियार भनेर निकनेम। अब विडो रिम्यारेज एक्ट कुन सालमा पास भएको भन्दा 1856 मा विडो रिम्यारेज एक्ट पास भएको हुन्छ। र यो एउटा इम्पोर्टेन्ट इभेन्ट हुन्छ हाम्रो इन्डियन हिस्ट्रीमा, किनभने विडो रिम्यारेज गर्नु पाउँथेन पहिलाको जमानामा र यो साह्रै क्रूरता हुन्थ्यो। र अफिसियल्ली एक्ट कहिले भयो भन्दा 1856 मा। फादर अफ मोडर्न इन्डिया कसलाई भनिन्छ भनेर भन्दा राजा राममोहन
राजा राम, यहाँ आरआरआर मैले लेखेको छु सर्ट फर्ममा, राजा राममोहन रोय, फादर अफ मोडर्न इन्डिया। सिखिजम कसले सुरु गर्नुभएको भन्ने त प्रायःलाई थाहै हुन्छ। सिखिजम वाज फाउन्डेड बाई सिख रिलिजन गुरु नानकले फाउन्ड गर्नुभएको। र सिखको हामी इम्पोर्टेन्ट 10 गुरुजहरू पढ्छौँ र इम्पोर्टेन्ट 10 गुरुजहरू पनि एकदमै इम्पोर्टेन्ट छ इक्जामको लागि पनि। तितुमिर कुन चाहिँ मुभमेन्टसँग रिलेटेड छ भनेर, यो अब हाम्रो बङ्गालको क्वेसन आउँछ। तितुमिर कुन चाहिँ मुभमेन्टसँग रिलेटेड छ भनेर भन्दा वाहाबी मुभमेन्ट। र अस्ति भर्खरै WBCS को प्रिलिम्समा पनि तितुमिरको रियल नाम के हो भनेर आएको थियो। तितुमिरको रियल नाम मिर निसार अली हो। र फर्स्ट प्रेसिडेन्ट अफ अल इन्डिया ट्रेड युनियन कङ्ग्रेस 1920। फर्स्ट प्रेसिडेन्ट को हुन्छ भनेर भन्दा मैले अघि पनि एकपल्ट भनेको थिएँ लाला लाजपत राईको कुरामा। र के हो भन्दा को हुनुहुन्थ्यो भनेर भन्दा लाला लाजपत राई हुनुहुन्थ्यो फर्स्ट प्रेसिडेन्ट अफ अल इन्डिया ट्रेड युनियन कङ्ग्रेसको। डेट अफ क्विन्स प्रोक्लेमेसन, क्विनको प्रोक्लेमेसन कहिले भएको थियो भनेर भन्दा चाहिँ यो 1857 को रिभोल्टको बादमा, याद गरिराख्दा हुन्छ सजिलो पर्छ। 1857 को रिभोल्टको बादमा चाहिँ क्विन्स प्रोक्लेमेसन भएको थियो। कहिले भन्दा 1 नोभेम्बर 1858। 1 नोभेम्बर 1858 मा चाहिँ क्विनको प्रोक्लेमेसन भएको थियो। र अब फर्स्ट गभर्नर जेनरल अफ इन्डिपेन्डेन्ट इन्डिया कसलाई भनिन्छ भनेर भन्दा चाहिँ फर्स्ट गभर्नर जेनरल लर्ड माउन्टब्याटेन। र लर्ड माउन्टब्याटेन त्यहाँपछि हटेपछि चाहिँ कसको हातमा गभर्नर जेनरलसिप गएको हुन्छ भन्दा चाहिँ श्री राजा गोपालाचारीको हातमा गएको हुन्छ। श्री राजा गोपालाचारीलाई चाहिँ फर्स्ट एन्ड लास्ट इन्डियन गभर्नर जेनरल अफ इन्डिया पनि भनिन्छ। श्री राजा गोपालाचारीलाई फर्स्ट एन्ड लास्ट इन्डियन गभर्नर जेनरल। त्यसको बादमा गभर्नर जेनरलको औदा त्यहाँबाट डिसमिस भयो पोस्ट। गुलामगिरी वाज रिटन बाई ज्योतिबा फुले। गुलामगिरी कसले लेख्नु भएको भनेर भन्दा ज्योतिबा फुलेले लेख्नु भएको। र इन्डियन इन्डिपेन्डेन्स लिग कसले फाउन्डर को इन्डियन इन्डिपेन्डेन्स लिगको फाउन्डर रासबिहारी बोस। फाउन्डर चाहिँ इन्डियन इन्डिपेन्डेन्स लिगको रासबिहारी बोस। र अब सञ्जीवनी न्युज पेपर कसले लेखेको भनेर भन्दा कृष्ण कुमार मित्र। सञ्जीवनी न्युज पेपर वाज रिटन बाई कृष्ण कुमार मित्र। र हाम्रो प्राय क्वेसनहरू अब सबै सकिसक्यो। हामीले जति डिस्कस गर्नु थियो सबै अब इम्पोर्टेन्ट क्वेसनहरू डिस्कस गरिसके। एउटा लास्ट अलिकति मजाको के छ भनेर भन्दा चाहिँ हिन्दू कसले प्रोपागेट गरेको थियो। हिन्दू वाज प्रोपागेटेड बाई मदन मोहन मालवीय। हिन्दू वाज प्रोपागेटेड बाई मदन मोहन मालवीयले हिन्दू प्रोभाइड गरेको। ट्रिपल एच कसले गरेको भन्दा चाहिँ ट्रिपल एम। अनि मदन मोहन मालवीयको निकनेम पनि के हुन्छ भनेर भन्दा चाहिँ कोही बेला सोधिन्छ महामना। MAHMANA महामना। र हाम्रो 200+ MCQs को यो सिरिज यही समाप्त हुन्छ। र अझै इम्पोर्टेन्ट टपिकहरू म अरू भिडियोजहरूमा अपलोड गर्नेछु। र आशा गर्छु तपाईँहरूलाई यो जति पनि मैले MCQहरू गराएँ यो इक्जामको लागि एकदमै फ्रुटफुल होस् र पछि अरू इक्जामहरूको लागि पनि फ्रुटफुल हुनसक्छ यो प्राय क्वेसनहरू। किनभने इम्पोर्टेन्ट क्वेसनहरू मैले चुज गरेर र इक्जाममा आउने र कन्सेप्ट बिल्डिङ हुने खालको क्वेसनहरू मैले गरेको छु र फर्स्ट टु लास्टसम्म मैले यसमा गराइदिएको थिएँ। र हामी अब यसरी नै अर्को भिडियोहरूतिर भेट्नुपर्छ र पढ्दै गर्नुपर्छ, अगाडि बढ्दै गर्नुपर्छ। थ्याङ्क यू।